गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ। आज चाहिँ हामी NSA 230 अडिट डकुमेन्टेसन रिभिजन गर्न गइरहेको छौँ फ्रम क्वेसन ब्याङ्क है। पहिलो नम्बर क्वेसन छ, डिफाइन अडिट डकुमेन्टेसन, गिभ सम इक्जाम्पल। यो इट द रेकर्ड अफ अडिट प्रोसिजर परफर्म, रिलेभेन्ट इभिडेन्स अप्टेन एन्ड कन्क्लुजन इज हाम्रो नोटमा छ। र इक्जाम्पल अडिट प्रोग्राम डकुमेन्टेसन हुनसक्छ, अडिटरले गरेको एनालाइसिस, अडिटरले इस्यु गरेको मेमोहरू, सिग्निफिकेन्ट म्याटरका समरिजहरू, अडिटरले अप्टेन गरेका कन्फर्मेसन, म्यानेजमेन्टले दिएको रिप्रेजेन्टेसन, अडिटरले बनाएको चेकलिस्ट होइन, अनि सिग्निफिकेन्ट म्याटरसँग रिलेटेड कुनै पनि इमेल्स अनि कुनै पनि पार्ट अडिटरले गरेको प्रत्येक प्रोसिड्युरको प्रत्येक अप्टेन गरेको एभिडेन्सको रेकर्ड हो अडिट डकुमेन्टेसन है। र अर्को नम्बर क्वेसन छ, अ न्यू टिम मेम्बर अफ अडिटर अफ एक्सट्रिमली प्राइभेट लिमिटेड वाज अफ द भ्यू द्याट अडिट डकुमेन्टेसन डज नट हेल्प इन प्लानिङ द अडिट। अरे अडिट डकुमेन्टेसनले अभियसली प्लानिङमा हेल्प गर्छ र अडिटलाई प्रपर म्यानरमा कन्डक्ट गर्नको लागि र इफेक्टिभ वेमा कन्डक्ट गर्नको लागि पनि अडिट डकुमेन्टेसनले हेल्प गर्छ भएर। अर्को छ अलिकति यसमा इम्पोर्टेन्ट, अडिट फाइल र अडिट डकुमेन्टेसनको रिलेसन के हो अरे। पहिला त अडिट डकुमेन्टेसन भनेको रेकर्ड हो, यो रेकर्ड राखिने एउटा फोल्डरलाई हामी भन्छौँ फाइल, त्यही हो रिलेसनसिप है। अडिट फाइल मे बी डिफाइन एज वान अर मोर फोल्डर इन स्टोरेज मिडिया, वान अर मोर फोल्डर अर स्टोरेज मिडिया इन फिजिकल अर इलेक्ट्रोनिक फर्म द्याट कम्प्राइजेज द अडिट डकुमेन्टेसन फर स्पेसिफिक इङ्गेजमेन्ट। र अडिट डकुमेन्टेसनहरू हामी अडिट फाइलमा एसेम्बल गरिसक्नुपर्छ विथिन 60 days फ्रम द डेट अफ अडिट रिपोर्ट अन टाइमली बेसिस। अडिटर सेल एसेम्बल द अडिट डकुमेन्टेसन इन अडिट फाइल। अडिट फाइल भनेको फोल्डर, ठिक छ। अर्को छ, अ डाइरेक्टर अफ भेरी डिफरेन्ट लिमिटेड वाज अफ द भ्यू द्याट अडिट डकुमेन्टेसन इज द प्रपर्टी अफ द्याट कम्पनी। होइन, यो कसको प्रपर्टी हो, इज द कम्प्लिटली प्रपर्टी अफ द अडिटर है। ड्युरिङ द कोर्स अफ अडिट एन्ड इस्यु एरोज रिलेटिङ टु ट्रिटमेन्ट अफ इन्ट्रेस्ट कस्ट अफ द कम्पनी taken from the bank. This important matter was discussed with the CFO of the company and was properly resolved. CFO भनेको म्यानेजमेन्ट र TCWसँग कुनै पनि कुरा गर्छौ भने इट इज नेसेसरी फर द अडिटर टु इन्क्लुड इन द वर्किङ पेपर। अभियसली यदि तिमी म्यानेजमेन्ट अथवा TCWसँग कुनै पनि सिग्निफिकेन्ट म्याटर डिस्कस गर्छौ भने के कुरा, नेचर अफ सिग्निफिकेन्ट म्याटर, कोसँग कहिले डिस्कसन टुक प्लेस, त्यो कुरा तिमीले के गर्नुपर्छ, डकुमेन्ट गर्नुपर्छ। यो इन्स्टेन्ट केसमा के छ त, तिमीले इन्ट्रेस्ट कास्टसँग रिलेटेड कुराहरू CFOसँग डिस्कस गरेको छौ, त्यही भएर अल्दो द इस्यु वाज रिजल्भ इट इज नेसेसरी टु डकुमेन्ट द सेम बाई इन्क्लुडिङ डिटेल द पर्सन विथ हुम डिस्कसन टुक प्लेस है। अर्को छ, यो नम्बर क्वेसन चाहिँ के हो त भन्दा, CS सोनालीले चाहिँ अडिट सकाइसकेको रहेछ लिस्टेड इन्टिटीको, कहिले त भन्दा 15 जुलाईमा उसले अडिट रिपोर्ट दिइसकेको रहेछ। तर our working paper including record of discussion with the management, details of audit procedure performed to obtain the evidence and conclusion is by have not been properly assembled। उसले properly assemble चाहिँ गरेको रहेछ, 6 महिना बितिसकेछ है। more than 6 months have been elapsed after the issue of audit report। subsequently उसलाई चाहिँ एउटा रेगुलेटरबाट लेटर आएछ टु सेयर द कपी अफ अडिट फाइल। अब यसमा सिम्पल हामीले के पढेको त भन्दा, जेनरली अडिटरले एसेम्बल गरिसक्नुपर्छ within 60 days from the date of audit report, र preparing sufficient and appropriate audit documentation on a timely basis enhance the quality of the audit र facilitate the effective review। र अडिटरले अडिट पिरियड पछाडि गरेका जति पनि डकुमेन्टेसन आर लेस टु बी लाइकली टु बी लेस एक्युरेट देन डकुमेन्ट प्रिपेयर एट द टाइम अफ सच वर्क। इन द गिभन केस 6 महिनासम्म पनि उसले नगरेको हुनाले हेन्स द क्वेसन मार्क अन क्वालिटी अफ द अडिट पुट गर्न सकिन्छ भनेर कन्क्लुजन दिएको छ, ठिक छ। अर्को छ, एक्सप्लेन द पर्पज अफ अडिट डकुमेन्टेसन, एक्सप्लेन द भेरियस पर्पज अफ अडिट डकुमेन्टेसन है। अब माथि जे भने पनि तिमीहरूको लास्टमा एक्सप्लेन पछाडिको जे छ क्वेसन हामी त्यसमा लेख्छौँ, 2 चोटि आएको छ November 22 मा। यो चाहिँ हामीले डाइरेक्टली कपीबाट सिम्पल अडिट डकुमेन्टेसन इट हेल्प्स टु टिम एसिस्ट द इङ्गेजमेन्ट टिम टु प्लान एन्ड पर्फर्म द अडिट, इट हेल्प्स द इङ्गेजमेन्ट टिम टु सुपरभाइज एन्ड डिस्चार्ज देयर रिभ्यू रेस्पोन्सिबिलिटी। सबैलाई अकाउन्टेबल बनाउँछ अडिट डकुमेन्टेसन भयो भने, अनि फ्युचर अडिटको लागि काम लाग्छ। क्वालिटी कन्ट्रोल जुन ICAI ICAI गर्छ, इन्सपेक्सन गर्ने कन्डक्ट गर्ने इनेबल गर्छ, हामीले पढेको छौँ है, ठिक छ। अडिट डकुमेन्टेसन, व्हाट डु मिन बाई अडिट डकुमेन्टेसन, अल्सो एक्सप्लेन द नेचर एन्ड पर्पज अफ अडिट डकुमेन्टेसन। फेरि आयो यो डिफिनेसन 42 द रेकर्ड भने, इट प्रोभाइड द इभिडेन्स अफ अडिटर बेसिस फर द कन्क्लुजन एन्ड इट प्रोभाइड द इभिडेन्स द अडिट वाज प्लान परफर्मेन्ट कन्डक्टेड एज पर SA है। इट प्रोभाइड द इभिडेन्स, दुईवटा कुराको इभिडेन्स प्रोभाइड गर्छ कि अडिटरले दिएको कन्क्लुजनको बेसिस प्रोभाइड गर्छ, अडिटरले अडिट प्लान र पर्फर्म गरेको एज पर SA भन्नेको के हुन्छ त भन्दा प्रोभाइड र व्हाट आर द पर्पज अफ अडिट डकुमेन्टेसन। यो क्वेसन नम्बर 8 को
7 कस्तो भयो अर्को वाट द फर्म कन्टेन्ट एन्ड एक्सटेन्ट अफ डकुमेन्टेसन डिपेन्ड अन द फ्याक्टर्स अन विच द फर्म कन्टेन्ट एन्ड एक्सटेन्ट डिपेन्ड्स हाम्रो कपी बोर्डको साइज एन्ड कम्प्लेक्सिटी बुझ्ने जति ठुलो साइज हुन्छ त्यति धेरै डकुमेन्टेसन हुन्छ जति कम्प्लेक्स हुन्छ त्यति डकुमेन्टेसन बढी हुन्छ हैन जति धेरै अडिट प्रोसेस पर्फर्म गर्छ त्यति डकुमेन्टेसन पर्छ जति रिस्क बढी छ त्यति धेरै काम त्यति धेरै डकुमेन्टेसन जति धेरै अडिट इभिडेन्स सिग्निफिकेन्ट अप्टेन हुन्छ त्यति धेरै हामीले डकुमेन्टेसन फाइलमा राख्नुपर्छ हैन यी कुराहरू अर्को छ एकदमै इम्पोर्टेन्ट धेरैचोटि आएको क्वेसन चाहिँ यो Auditor shall assemble the audit documentation in audit file and complete the administrative process of assembling on timely basis after the data audit report discussed, or briefly explain the policies and procedure as per SQC 1. Or कहानी छ Mrs. Summer Amar and Associate are the auditor of Ganga Limited. C. Amar is the engagement partner. While discussing with the engagement team, C. Summer briefed his team. The auditor shall assemble the audit documents in audit file and complete the administrative process on timely basis. SQ1 requires the firm to establish policies. Explain. यसमा सिम्पल हामी 5-7 वटा कुरा लेख्छौँ पहिलो लाइनमा लेख्छौँ अडिटरले एसेम्बल गर्नुपर्छ टाइमली बेसिसमा है जेनरली SQ1 अथवा NSA1 ले 60 दिनभित्र गरिसक्नुपर्छ भनेर एउटा पोलिसी बनाऊ भन्छ र यो एसेम्बल गर्दै गर्दा कुनै पनि खालको नयाँ अडिट प्रोसेस गर्नु पर्दैन इट डज नट इन्भल्भ द पर्फर्मेन्स अफ न्यू अडिट प्रोसिजर तर हामीले चेन्जेसहरू चाहिँ गर्न मिल्छ इफ दे आर एडमिनिस्ट्रेटिभ इन नेचर जस्तै सुपरसिडेड डकुमेन्टेसनलाई डिलिट गर्ने क्रस रेफरेन्स वर्किङ पेपरलाई सँगै राख्ने सर्ट गर्ने हैन साइन गर्ने यस्ता कामहरू गर्न चाहिँ पाइन्छ र अडिटरले एसेम्बल गरिसके पछाडि त्यो डिलिट गर्न पाइदैन बिफोर द एन्ड अफ रिटेन्सन पिरियड र यसको अनुसार रिटेन्सन पिरियड कति हो 7 years फ्रम द डेट अफ अडिट रिपोर्ट इन ICAI एन्ड 5 years इन नेपाल ठिक छ अब भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ क्वेसन नम्बर है यो क्वेसन चाहिँ ध्यान दिनु क्वेसन नम्बर 11 जजिङ द सिग्निफिकेन्स अफ म्याटर रिक्वायर्ड अब्जेक्टिभ एनालाइसिस अफ फ्याक्ट एन्ड द सर्कमस्टान्सेस कुनै पनि म्याटरको सिग्निफिकेन्ट हो या होइन भनेर जज गर्नको लागि फ्याक्ट र सर्कमस्टान्सेसको अब्जेक्टिभ एनालाइसिस गर्न जरुरी छ र अडिटरले जुन जजमेन्ट गर्छ त्यो जजमेन्टको डकुमेन्टेसन अफ प्रोफेसनल जजमेन्ट मेड सर्भ टु एक्सप्लेन द अडिटर कन्क्लुजन एन्ड टु रेनफोर्स द क्वालिटी अफ जजमेन्ट एक्सप्लेन विथ द हेल्प अफ इक्जाम्पल भनेपछि तिमीले यहाँ इक्जाम्पल दिनु पऱ्यो के प्रोफेसनल जजमेन्टको अर्को एन्ड इम्पोर्टेन्ट फ्याक्टर इन डिटरमाइन द फर्म कन्टेन्ट एन्ड एक्सटेन्ट अफ अडिट डकुमेन्टेसन अफ सिग्निफिकेन्ट म्याटर इज द एक्सटेन्ट अफ professional judgment exercise in performing the work and evaluating the result. Explain with the example of significant matter. भनेपछि यहाँ example of professional judgment सोध्यो यहाँ example of significant matter सोध्यो यो मैले एसए 230 को रिभिजनमा पनि मैले यो कुरा गरेको थिएँ जेनरली सिग्निफिकेन्ट म्याटरको इक्जाम्पल के हो त यदि कुनै यस्तो रिस्क भेट्यो जसले सिग्निफिकेन्ट रिस्क राइज गर्छ भने यो सिग्निफिकेन्ट म्याटर हो यसलाई तिमी अब के गर डकुमेन्ट गर तिमीले गरेको अडिट प्रोसिजरको रिजल्टले के इन्डिकेट गरिरहेछ भन्दा फाइनेन्सियल स्टेटमेन्टमा गल्ती छन् भन्ने कुरा इन्डिकेट गरिरहेछ भने द्याट इज सिग्निफिकेन्ट म्याटर यसलाई के गर तिमी डकुमेन्ट गर तिमीले अघिल्लो जुन रिस्क अफ मेटेरियल मिसएस्टिमेट एसेसमेन्ट गरेको थियौ त्यो गरेको रिस्क अफ मेटेरियल मिसएस्टिमेट रिभाइज गर्नुपर्ने अवस्था आइरहेछ धेरै ठुलो गल्ती भेटेर भने यो के हो अब सिग्निफिकेन्ट म्याटर हो है तिमीले आफूले सोचेको अडिट प्रोसिजर एप्लाई गर्न नै डिफिकल्टी फेस गरिरहेछ भने त्यो के हो सिग्निफिकेन्ट म्याटर हो यसलाई तिमी के गर डकुमेन्ट गर र तिमीलाई यस्तो फाइन्डिङ भेटा अब तिमीले अडिट रिपोर्ट के गर्नुपर्छ मोडिफाई गर्नुपर्छ अर इओएम र ओएम राख्नुपर्छ जस्तो सिचुएसन आयो भने यस्ता सिचुएसनलाई तिमी के मान्नु सिग्निफिकेन्ट म्याटर मान्नु र यो सिग्निफिकेन्ट म्याटर तिमी अब के गर डकुमेन्ट गर डकुमेन्टेसन अफ सिग्निफिकेन्ट म्याटर र यो म्याटर सिग्निफिकेन्ट हो कि होइन भनेर अडिटरले जजमेन्ट लगाउनुपर्छ द्याट इज वाट कल प्रोफेसनल जजमेन्ट प्रोफेसनल जजमेन्टको इक्जाम्पल के हुनसक्छ नि त अडिटरले आफूले लिएको कन्क्लुजनका बेसिस जति के कन्क्लुजन उसले अकाउन्टिङ इस्टिमेटको रिजनेबलनेसमा लिएको कन्क्लुजनमा त उसले पक्कै पनि जजमेन्ट लगायो द्याट इज प्रोफेसनल जजमेन्ट उसले कुनै पनि डकुमेन्टको अथेन्टिसिटी चेक गर्दै गर्दै त एउटा कन्क्लुजन त लगायो त्यो कन्क्लुजन लगाउँदै गर्दाको प्रोफेसनल जजमेन्ट आर द इक्जाम्पल अफ सिग्निफिकेन्ट प्रोफेसनल जजमेन्ट अर्को कुनै म्याटर तिमीले कन्सिडर गर्नुपर्ने छ र त्यो कन्सिडरेसन गर्नु नै के छ कन्सिडरेसन त्यो म्याटरलाई कन्सिडर गर्नु नै के हो सिग्निफिकेन्ट पार्ट अफ द अडिट हो हेर त एक्जाम्पल अफ सर्कमस्टान्सेस इन विच इट इज एप्रोप्रिएट टु प्रिपेयर अडिट डकुमेन्टेसन रिलेटिङ टु द युज अफ प्रोफेसनल जजमेन्ट चाहिँ तिमीले यस्तो एरिया जहाँ प्रोफेसनल जजमेन्टको युज गरिरहेछौ त्यसलाई तिमीले
अडिट डकुमेन्टेसनमा एप्रोप्रिएटली प्रिपेयर गर्नुपर्छ। के हुन्छ इक्जाम्पल जस्तै अ बेसिस फर अडिटर कन्क्लुजन, अ बेसिस फर अडिटर कन्क्लुजन, अ बेसिस फर अडिटर कन्क्लुजन एबाउट द अथेन्टिसिटी अफ द डकुमेन्ट, एबाउट द रिजनेबलनेस अफ significant accounting estimate. Auditor conclusion, when the requirement provided that the auditor shall consider certain information and that consideration is itself a significant in the context of particular engagement. है भनेको के हो त भन्दा जस्तै यहाँ इक्जाम्पल छ, such as making appropriate use of expert or confirmation procedure is undertaken in response to condition identified during the audit that cause the auditor to believe the document may not be authenticate. तिमीले एउटा डकुमेन्ट भेटायो, तिमीलाई त डकुमेन्ट अथेन्टिकेट लागेन, अब यो अथेन्टिकेट हो कि होइन भन्नको लागि तिमीले एक्सपर्टहरू लगायो, यसमा जजमेन्ट लगायो. दिस इज द इक्जाम्पल अफ प्रोफेसनल जजमेन्ट एप्लाइड बाई द अडिटर टु कन्क्लुड द अथेन्टिसिटी अफ द डकुमेन्ट. अर्को यस्तो अकाउन्टिङ सिग्निफिकेन्ट अकाउन्टिङ इस्टिमेट ठिक हो कि होइन भनेर तिमीले लगायो जजमेन्ट. जस्तै ए र बीलाई केस गर्यो, बीमा बीले 5 करोडले केस गरिदियो, 5 अब बीको प्रफिट एन्ड लसमा 4 करोडको के छ प्रोभिजन छ, 4 करोडको प्रोभिजन ठिक हो कि होइन भनेर तिमीले लगाएको जजमेन्ट त प्रोफेसनल जजमेन्ट हो. दिस इज द इक्जाम्पल अफ, तिमीले यसलाई यो ठिक हो भनेर एउटा कन्क्लुजन लिँदै गर्दा तिमीले पनि एउटा जजमेन्ट लगाउँछौ, त्यो जजमेन्ट इज द इक्जाम्पल अफ प्रोफेसनल जजमेन्ट. है ठिक छ, यो हामीले रिभिजनमा नि कभर गरेको. यो इम्पोर्टेन्ट अब अहिलेसम्म पास्ट क्वेसनमा आएको छैन, आरटिपीमा छ, इम्पोर्टेन्ट छ है. अर्को छ अडिट डकुमेन्टेसन फेसिलिटेट द इफेक्टिभ एन्ड इफिसियन्ट रिभ्यू एन्ड इन्सपेक्सन अफ अडिट डकुमेन्टेसन पार्टिकुलर फर द लार्ज एन्ड कम्प्लेक्स अडिट. यस है, र कम्प्लिसन मेमोरेन्डम जेनरली अडिटरलाई चाहिँ अडिटर मे कन्सिडर इट हेल्पफुल टु प्रिपेयर एन्ड रिटेन एज अ पार्ट अफ अडिट डकुमेन्टेसन र समरी अफ सिग्निफिकेन्ट म्याटर आइडेन्टिफाइड एन्ड हाउ दे वर एड्रेस. जुन हामीले अघि माथि सिग्निफिकेन्ट म्याटरहरू आइडेन्टिफाई गरेको थियौँ त्यसको एउटा समरी बनाउन सक्छ कसले, अडिटरले, र त्यसलाई कसरी एड्रेस गर्यो भनेर एउटा समरी बनाउन सक्छ. र यस्तो समरीले चाहिँ के गर्छ त भन्दा इफेक्टिभ एन्ड इफिसियन्ट रिभ्यू एन्ड इन्सपेक्सन अफ अडिट डकुमेन्टेसन ठुलो र कम्प्लेक्स अडिटमा यसले सजिलो बनाउँछ है. र प्रिपेरेसन अफ समरीमा एसिस्ट द अडिटर कन्सिडरेसन अफ सिग्निफिकेन्ट म्याटर, अडिटरले सिग्निफिकेन्ट म्याटरलाई के कन्सिडर, सिग्निफिकेन्ट म्याटरमा के कन्सिडर गर्यो भनेर एसिस्ट गर्ने भनेर एसिस्ट गर्छ त्यो समरीले. ठिक छ. इट मे अल्सो हेल्प द अडिटर टु कन्सिडर वेदर इन द लाइट अफ अडिट प्रोसिजर पर्फर्म एन्ड कन्क्लुजन देयर इज एन इन्डिभिजुअल रिलेभेन्ट एसए अब्जेक्टिभ द्याट द अडिटर हेज नट मेट. जस्तै तिमीले यस्तो समरी बनाउँदै गर्दाखेरि के पनि तिमीले कन्सिडर गर्न सक्छ त भन्दा कुनै एसएको अब्जेक्टिभ मिट त भएको छैन, आर अनेबल टु मिट द्याट विल प्रिभेन्ट द अडिटर फ्रम एचिभिङ ओभरअल अब्जेक्टिभ. तिमीले कुनै एसएको अब्जेक्टिभ मिट नगरेर मोडिफाई गर्नुपर्ने अवस्था आएको त छैन. यस्ता चिजहरू कन्सिडर गर्न सजिलो बनाउँछ यदि तिमीले कम्प्लिसन मेमोरेन्डमहरू बनायो भने. र यो मे हो है, कम्पलसरी होइन. अडिटर मे, अडिटर स्याल भनेको छैन, कम्प्लिसन मेमोरेन्डम बनाउनै पर्छ भन्ने छैन, सिम्पल. र इक्जाममा आइहाल्यो भने 3 to 5 मार्क्सको सर्ट नोटमा आउन सक्छ, 3 मार्क्समा. सिम्पल सिग्निफिकेन्ट म्याटर के आइडेन्टिफाई गर्यो त्यसलाई कसरी एड्रेस गर्यो भन्नेको समरी हो कम्प्लिसन मेमोरेन्डम भने है. गिभ सम इक्जाम्पल्स अफ सर्कमस्टान्सेस इन विच इट इज एप्रोप्रिएट टु प्रिपेयर डकुमेन्टेसन रिलेटिङ टु युज अफ प्रोफेसनल जजमेन्ट. सेम एज 11 एमटिभीमा आएको रहेछ है. द वर्किङ पेपर अफ ब्रान्च अडिटर अल्सो द प्रपर्टी अफ प्रिन्सिपल अडिटर एन्ड द म्यानेजमेन्ट अफ द कम्पनी सो द्याट दे हेभ राइट टु एक्सेस देम. नो नो नो. जस्तै अब यो ब्रान्च भनेको के हो, जस्तै हेड अफिस छ अनि एउटा ब्रान्च छ होइन. हेड अफिसको अडिटरलाई हामी जेनरली प्रिन्सिपल अडिटर भन्छौँ भने ब्रान्चको अडिटरलाई जेनरली कम्पोनेन्ट अडिटर भन्छौँ. अब के भनेको छ त भन्दा कम्पोनेन्ट अडिटरले गरेको जति पनि डकुमेन्टेसन छ यो चाहिँ यो हेड अफिसको प्रिन्सिपलको पनि प्रपर्टी हो, हेड अफिसको म्यानेजमेन्टको पनि प्रपर्टी हो रे होइन. यो ब्रान्च अडिटरले गरेको जति पनि डकुमेन्टेसन छ यो कसैलाई पनि दिनु पाउँदैन, र प्रिन्सिपल अडिटरले माग्यो भने पनि दिनु पर्दैन है. हेर त, एज पर 230 वर्किङ पेपर आर द प्रपर्टी अफ द अडिटर. ही मे एट द हिज डिस्क्रिप्सन मेक अभाइलेबल पोर्सन आर एट्र्याक्ट टु द क्लाइन्ट. The auditor should adopt the reasonable procedure for custody and confidentiality of the working paper. The auditor is not required to provide the management client or other auditor. अरू अडिटरले माग्यो भने दिनु पर्दैन access to his working paper. र मेन अडिटर अफ द कम्पनी does not have right of the access to the working paper of branch auditor. ब्रान्च अडिटरको वर्किङ पेपरमा राइट हुँदैन. अब यहाँ केस इन द केस the main auditor has to consider the report of branch auditor. In the case of the company मेन अडिटरले यसले दिएको रिपोर्ट चाहिँ कन्सिडर गर्ने हो, र यो रिपोर्टमा कुनै पनि क्ल्यारिफिकेसन प्रिन्सिपल अडिटर चाहियो अथवा ब्रान्च भिजिट गर्न मन लाग्यो भने गर्न पाउँछ, बट क्यान नट आस्क फर द कपी अफ वर्किङ पेपर एन्ड देयरफोर द ब्रान्च अडिटर इज अन्डर नो कम्पल्सन टु गिभ द फोटोकपिज अफ द वर्किङ पेपर टु द प्रिन्सिपल अडिटर. कन्क्लुजनमा के छ त भन्दा
त्यो म्यानेजमेन्टको प्रपर्टी हो, प्रिन्सिपल अडिटरको प्रपर्टी हो भन्ने जुन स्टेटमेन्ट छ नि त्यो के हो, इन्करेक्ट हो। यदि तिमीले कुनै पनि काम गरिरहेको छौ भने त्यो कामको अडिट प्रोसिजर पर्फर्म गरिरहेको छ भने त्यो अडिट प्रोसिजरको एनटिई के कुरा डकुमेन्ट गर्छौ त भन्दा त्यो कुन जुन आइटम अडिट प्रोसिजर गरिरहेको छौ त्यो आइटमको क्यारेक्टरिस्टिक्स, कसले पर्फर्म गर्यो, कहिले पर्फर्म गर्यो, कसले रिभ्यू गर्यो, कहिले रिभ्यू गर्यो। ठिक छ। फेरि आयो इक्जाम्पल अफ सिग्निफिकेन्ट म्याटर सेम एज क्वेसन नम्बर 11। ठिक छ। दिज आर द क्वेसन ब्याङ्क अफ एसए 230। अर्को छ तपाईँको कन्सेप्चुअल नलेजको लागि, एज पर एसए 230 अडिट डकुमेन्टेसन र वर्किङ पेपर आर नट द प्रपर्टी अफ इन्करेक्ट। द अडिट इङ्गेजमेन्ट डकुमेन्टेसन सुड अर्डिनरली बी रिटेन बाई द अडिटर फर द मिनिमम अफ 6 years। इन्करेक्ट। 5 years हो नेपालमा, इन्डियामा चाहिँ छैन है। मिस्टर ए, अ स्टार्ट अडिटर अफ एबिसी लिमिटेड, द ब्रान्च अफ एबिसी लिमिटेड इज अडिटेड बाई द बी एन्ड अदर चार्टर्ड एकाउन्टेन्ट। मिस्टर ए रिक्वेस्ट द फोटोकपी, पाउँदैन, इन्करेक्ट, किनभने यो ब्रान्चको अडिटरको प्रपर्टी हो होइन। अडिट डकुमेन्टेसन एज सब्सटिट्युट फर एन्टिटिज अकाउन्टिङ रेकर्ड, भेरी इम्पोर्टेन्ट क्वेसन, इन्करेक्ट। क्लाइन्टको अकाउन्टिङ रेकर्डलाई नै मैले आफ्नो डकुमेन्टेसन हो भनेर भन्न मिल्दैन। क्लाइन्टले सेल्स बिल दियो भने त्यो मेरो डकुमेन्टेसन भनेर मैले राख्नु पाउँदैन, मैले त्यसको त फोटो गरेर राख्नुपर्छ, सब्सटिट्युट चाहिँ होइन। द अडिटर मस्ट इन्क्लुड द इन अडिट डकुमेन्टेसन द सुपरसिडेड ड्राफ्ट अफ वर्किङ, पर्दैन, डिलिट गरे हुन्छ है। द अडिटर सेल प्रिपेयर डकुमेन्टेसन एन्ड टाइमली बेसिस, यस्तो चाहिँ टाइमली बेसिसमा गर्नु पऱ्यो क्वालिटी इन्हान्स गर्नको लागि। 30 days होइन 60 days हो, इन्करेक्ट है। ठिक छ। दिस इज अल अबाउट एसए 230। यसको पिडिएफ चाहिँ तपाईँले टेलिग्राम च्यानलबाट लिन सक्नुहुन्छ। ह्याप्पी स्टडी, बाई बाई।